मार मेन्याङ्गो लिम्बू प्रदेश एकको खानेपानी सिंचाइ तथा ऊर्जा मन्त्री छन् अनुभवी नेता मेन्याङ्गो दुई हजार छत्कालीन मा नेकपा मालेको जिल्ला कमिटी सदस्य थिए दुई हजार एकाउन्नदेखि बाइस वर्षसम्म एमालेको जिल्ला अध्यक्ष बनेको अनुभव उनीसँग छ दुई हजार पैतिस सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा लागेका भक्तिप्रसाद प्रसाद सिटौला प्रदेश एकको उद्योग कृषि तथा सहकारी मन्त्री छन् काङ्ग्रेसको पैँतिस वर्ष लामो राजनीति त्यागेर दुई सालमा राप्रपा प्रवेश गरेका सिटौला पहिलो पटक सार्वजनिक पदमा पुगेका हुन् त्यस्तै माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालका छोरी ज्वाइ जीवन आचार्य प्रदेश एकको पर्यटन वन तथा वातावरण मन्त्री छन् दाहालको ज्वाइ बनेपछि राजनीतिमा लागेका छत्तिस वर्षीय आचार्य माओवादी केन्द्रका केन्द्रीय सदस्य हुन् खासै राजनीतिक योगदान नभए पनि ढालको ज्वाइँ भएकैले मन्त्री बन्ने अवसर पाएको आरोप उनलाई लागेको छ तेह्रथुमका दुर्गा प्रसाद चापागाईले सडक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन् चापागाईसँग तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनको प्रमुख स्वकीय सचिव भएर काम गरेको अनुभव छ स्वास्थ्य मन्त्री निर्मला लिम्बूले राष्ट्रिय जनमुक्ति पार्टीबाट राजनीति सुरु गरेकी हुन् पछि सो पार्टी छाडेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च प्रवेश गरेकी हुने अशोक राईको सङ्घीय समाजवादी पार्टी हुँदै हाल जनता समाजवादी पार्टीमा छिन् दुई सालमा नेकपा चौमको भातृ संस्था अनेरासो बिहु छैठौँको सोलुखुम्बु जिल्ला उपाध्यक्ष भएर राजनीति थालेका बुद्धि कुमार राज भण्डारी सामाजिक विकास मन्त्री बनेका छन् राज भण्डारीसँग प्रदेशसभाको पहिलो कार्यकालमा एमालेको प्रमुख सचेतक भएको अनुभव छ धेरै अध्ययनै गर्नुपर्ने रहेछ तर पनि आफूलाई धेरै विषयवस्तुहरू थाहा भएको हुनाले त्यस्तो अप्ठ्यारो महसुस त गरेका छैन प्रदेश एका सबै छजना मन्त्री नयाँ भएकाले उनीहरूको मूल्यांकन गर्न केही समय कुर्नुपर्ने राजनीतिक विश्लेषकको भनाइ छ माग उठाउने बेलाको मान्छे र त्यो पुरा गर्ने ठाउँमा बसेको मान्छेका बिचमा चाहिँ फरक हुँदो रहेछ अब माग उठाउन जान्नेले पूरा गर्न जान्दछ कि जान्दैन त्यहाँ समस्या रहेछ अब टेस्ट भएका मान्छे चाहिँ कमै हुनुहुन्छ मुख्यमन्त्री टेस्ट चाहिँ भइसक्नुभएको मान्छे चाहिँ होइन प्रदेशको नामाकरण समेत गर्न नसकेको भनेर प्रदेश एकका विगतका सरकारहरू आलोचित छन् प्रदेशको नामाकरण र नागरिकलाई छुने कार्यक्रम ल्याएर कार्यान्वयन गर्न सके यो आलोचनाबाट त जोगिन्थ्यो नै प्रदेशको आवश्यकता र औचित्य पुष्टिमा समेत बल पुग्थ्यो कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा शम्भ पोखरेल र महाप्रसाद खतिवडा विराटनगर मोरङ